नमस्कार, आज फेरि तपाईँहरूको सामने फेरि एकपल्ट यो बुलेटिन लिएर आएको छु। हिजोको दिनमा नम्बर अफ गाडी हामी रम्फू र मल्ली चेकपोस्टमा गाडी स्क्रिनिङ गरेको छ 659 भएको छ भने ड्राइभर र प्यासेन्जर्स गरेर 1083 स्क्रिनिङ भयो र हिजोको दिनमा होम क्वारेन्टिन पठाएको रहेछ हामीले 6 र फेसिलिटी क्वारेन्टिनमा 53 पठाएको रहेछ र हिजो हामीले टोटल नम्बर हामीले फेसिलिटी क्वारेन्टिनमा डिस्चार्ज 204 गरेको रहेछ र हिजोको दिन हाम्रो एसएनएम र एसएनएममा 23 पेसेन्ट, इस्टमा 18 र वेस्टमा 8, नर्थमा 3 र साउथमा 2, टोटल गरेर 54 हाम्रो फ्लु क्लिनिक एटेन्ड गर्यो भने अहिलेसम्म टोटल फ्लु क्लिनिक एटेन्ड गर्ने नम्बर अफ पेसेन्ट चाहिँ 4694 भएको छ र हिजोको दिन आएको फेसिलिटी क्वारेन्टिनमा आएको चाहिँ टोटल गरेर 53 थियो। त्योमध्ये 47 चाहिँ वेस्टको इस्टको थियो भने 6 चाहिँ साउथको थियो। हिजो साउथ र नर्थ र वेस्टमा कुनै पनि हुनुहुन्थेन, सबै इस्टमा 47 र सिक्समा 6 चाहिँ साउथको थियो र टोटल हिजो रिटर्निजहरू चाहिँ 53 हुनुहुन्थ्यो र अहिलेसम्म टोटल रिटर्निजहरू हेर्नुभयो भने इस्टमा 4161 भयो भने वेस्टमा 1287, नर्थमा 188 र साउथमा 1624 छ। टोटल अहिलेसम्म रिटर्निजहरू चाहिँ 7260 भएको छ भने हामीले छुट्टी गरेको छौँ 204 र अहिलेसम्म टोटल डिस्चार्ज हिजो गरेको 204, अहिलेसम्म टोटल डिस्चार्ज गरेको चाहिँ 4628 हामीले डिस्चार्ज गर्यो र गर्दा अहिले हाम्रो प्रेजेन्टली हाम्रो फेसिलिटी क्वारेन्टिनमा अहिले 2632 अझै फेसिलिटी क्वारेन्टिनमै हुनुहुन्छ र टेस्टिङको हेर्नुभयो भने तपाईँले हिजोको दिनमा ट्रु नेटमा हामीले 5 टेस्ट गर्यो र अहिलेसम्म क्युमुलेटिभ तपाईँको 1652 भएको छ र हिजो 5 टेस्ट गरेको सबै नेगेटिभ आयो। त्यस्तै पारा हामीले आरटिपिसिआरमा पनि हामीले एसटिएनएमको भाइरल रिसर्च ल्याबमा गरेको 427 हामीले टेस्ट गर्यो र सबैजना 427 नै नेगेटिभ आयो। यसमा सुन्नमा आएको छ कि 11 चाहिँ रिपिट टेस्ट, मतलब जो पेसेन्ट चाहिँ एडमिटेड छ उहाँहरूको टेस्ट गरेको 11 भन्दैछ र अगर त्यो हो भने चाहिँ त्यो 11 फेरि 24 रिपोर्ट अर्को पनि नेगेटिभ आयो भने यो 11 पेसेन्ट चाहिँ भोलि छुट्टी हुनसक्छ र गर्दाखेरि अहिले टोटल नर्थ बेङ्गल मेडिकल कलेज हस्पिटलमा हामीले अहिलेसम्म टोटल स्याम्पल पठाएको चाहिँ 1711 हामीले स्याम्पल पठाएको थियो र यो लास्ट स्याम्पल 28 मेसम्म हामीले पठाएको छ र 1711 हामीले 3 पोजिटिभ आयो भने अरू सबै नेगेटिभ आएको छ र अहिलेसम्म टोटल हामीले एसएनएमको ट्रुनेट, एसएनएमको आरटिपिसिआर र नर्थ बेङ्गलको तपाईँको आरटिपिसिआर जोड्यो भने टोटल स्याम्पल टेस्ट गरेको चाहिँ हामीले 8894 भएको हामीले अहिलेसम्म टेस्ट गरिसकेका छौँ र अहिले एसएनएममा एडमिटेड पेसेन्ट हेर्नुभयो भने एसएनएममा हामीले पेसेन्ट एडमिटेड छ 35 एसएनएममा एडमिट छ र गेजिङमा 14 एडमिट छ। सो अहिले फिलहाल हाम्रोमा एक्टिभ केसेस चाहिँ तपाईँको 49 हुन्छ, 49 चाहिँ अहिले एक्टिभ केसेस छ र हिजो हामीले 16 डिस्चार्ज गर्यो, त्योमध्ये 3 हिजो जानुभयो र रिमेनिङ 13 आज जानुभयो, कतिजना सबजना गइ पनि सक्यो होला अहिलेसम्म र अहिले हाम्रोमा एक्टिभ केसेस चाहिँ 49 छ, त्योमध्ये 14 चाहिँ गेजिङको क्याउँछ आइसोलेसनमा छ भने 35 चाहिँ हाम्रो एसएनएम हस्पिटलमा छ र अहिले टोटल यो गरेर कि एडमिटेड टोटल अहिलेसम्म क्युमुलेटिभ हेऱ्यो भने एसएनएममा हामीले 56 एडमिट गर्यो भने पोजिटिभ केसेस क्याउँसामा 14 गर्दा टोटल 70 केसेस हो, त्योमध्ये चाहिँ 21 हामीले डिस्चार्ज गर्दाखेरि अहिले हाम्रोमा अब 49 मात्रै छ हाम्रोमा अहिले र अहिलेसम्म टोटल स्याम्पल तपाईँको रिपोर्ट हेर्नुभयो भने तपाईँको टेस्टिङ डिस्ट्रिक्ट वाइज तपाईँले रिपोर्ट हेर्नुभयो भने पोजिटिभ केसेस इस्टमा 20 त्यहाँदेखि वेस्टमा 21 साउथमा 29 र टोटल गर्दाखेरि 70 टेस्ट अहिलेसम्म पोजिटिभ भएको छ यो 3 डिस्ट्रिक्टबाट छ, नर्थबाट अहिले कुनै पनि टेस्ट पोजिटिभ भएको छैन र अहिले त्यसले गर्दाखेरि अब अहिले हाम्रोमा एडमिटेड पेसेन्ट चाहिँ 49 छ, अहिलेसम्म हामीले 21 डिस्चार्ज गरिसकेको छौँ र टोटल पोजिटिभ केस चाहिँ 21 र 49 गर्दाखेरि 70 केस चाहिँ टोटल पोजिटिभ हो र हाम्रोमा अहिले 49 हुनुहुन्छ र यस्तै पारा लौँ भने हामी सक्दो भोलि फेरि त्यो 11 नेगेटिभ भोलि फेरि 11 डिस्चार्ज गऱ्यौँ त्यहाँदेखि फेरि हामी अझै घटेर जान्छौँ। यस्तै पाराबाट एभ्री डे आशा गरौँ यस्तै पारा पेसेन्ट नेगेटिभ हुँदै टेस्ट गर्दै छुट्टी हुँदै जान सक्यो भने हाम्रो हस्पिटलमा लोड पनि कम्ती हुन्छ, पेसेन्ट रिकभरी पनि हाम्रो रेकर्ड राम्रो हुन्छ र जहाँसम्म आशा गरौँ कुनै पनि त्यस्तो सिरियस भएर त्यस्तो के त्यस्तो साह्रो भएर चाहिँ अक्सिजन जरुरत पर्ने आइसियु पर्ने चाहिँ अहिलेसम्म कोही छैन पनि नहोस् पनि
भन्दै म आजको यो बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।